सेनाले कुनै गरेर आउँछ भनेर भन्न सक्दिन, तर उसको संलग्नता चाहिँ हुन्छ, उसको भूमिका सशक्त हुन्छ। यसै बीचमा कि राष्ट्रपति शासन घोषणा गर्नु पर्यो, राष्ट्रपति शासन भयो भने त्यहाँ अर्को क्राइसिस आउन सक्छ, किनभने विद्यादेवी भण्डारीलाई पत्याउँदैनन् मान्छेले र उनको छवि साह्रै न्यून छ अहिले। त्यस अवस्थामा उनी कठपुतली भइन् भन्ने हुन्छ। अनि कठपुतली भइन् भन्दाखेरि राष्ट्रपति शासन हुँदाखेरि त एउटा ठुलो डिसिप्लिन हुन्छ, टेम्पोररीली केही राइट्सहरू पनि जफत हुन्छन्, अधिकारहरू जफत हुन्छन्, अनि बिग्रिया चिजहरू सपार्नतिर लाग्छन्। मेजर समस्या के हो त्यसलाई एड्रेस गर्ने हुन्छ। अनि त्यो एड्रेस गर्ने भन्ने बित्तिकै त्यहाँ त अब भट्टाचार्यलाई कारवाही हुन्छ भन्ने छ, त्यस्तो भयो कि त हुन्छ, हुन पनि पर्ने हो। केपी ओली साह्रै कमजोर भन्दैमा फेरि कमजोर भयो भने मुलुक त कमजोर हुनु भएन। फेरि त्यसलाई दरिलो पार्नलाई के गर्ने हो भन्दाखेरि अब त्यसैमा छ खेल। बाह्य शक्तिहरू तीव्र गतिमा सक्रिय छन्, आन्तरिक शक्तिहरू पनि छलफलमा तीव्र गतिमा छन् नै छन्। विभिन्न दलका नेताहरू अनि बाह्य शक्तिबाट प्रभावित नेताहरू पनि सक्रिय छन्। नेताहरू त विभिन्न दलमा छन्, कोही पश्चिममा नजिक, पश्चिममा पनि कोही युरोपियन युनियन नजिक, कोही अमेरिका नजिक। अनि बाह्य शक्ति भने भारतीयहरूको पनि त छँदैछ, चिनियाहरूसँग छँदैछ। अनि चीन सक्रिय हुँदैछ, भइरहेको छ भनेर त केही वर्ष यता धेरैले भने हो। कतिलाई चाहिँ चीन सक्रिय भइदिए हुन्थ्यो भन्ने आश पनि हो। तर ऊ सक्रिय हुँदै गएर पछिल्लो समयमा उसले घोषणा गरिसक्यो। उसको मुखपत्र भने ग्लोबल टाइम्स पनि हो है। अब उसले ग्लोबल टाइम्सको हालै एउटा एडिटोरियल छ, त्यसमा के भनेको छ भने चीनले विभिन्न तहमा, विभिन्न निकायमा, विश्वको विभिन्न कुना काप्चामा आफ्नो उपस्थिति, आफ्नो प्रचार प्रसार गर्न पछि पर्नुहुन्न भन्ने आएको छ। त्यो भनेको मतलब अब मिडियामा पनि उसले खर्च गर्ने हो। अमेरिकाले त अहिलेसम्म जति खर्च गरेको थियो त्यो बाहेकै 35 अरब जति खर्च गर्ने भयो योजना ल्याएको छ उसले। 35 अरब जति खर्च गर्ने भयो एसिया पेसिफिक रिजनमा। त एसिया पेसिफिक रिजनमा सबैभन्दा उसको लागि डाइरेक्ट एक्सनमा मान्छे परिचालन गर्न सकिने ठाउँ कहाँ हो भन्दाखेरि एउटा यो रिजन हो, नेपाल रिजन भने तिब्बतसित बोर्डर भएको। चीनले सेन्सिटिभ मानेको, उनीहरूले पहिले 60 वर्ष भइसक्यो अहिलेसम्म रेफ्युजी राखेको छ नि त अमेरिकाले। नेपाली यहाँ भुटानी शरणार्थीलाई युरोप र अमेरिकामा छरेर लगे जस्तै त्यो लगे हुन्थ्यो नि त, लगेको छैन उसले। यहाँ प्रेसर दिन्छ राख यहाँ भनिरहेको हुन्छ नि त। त्यो प्रयोग गर्ने हो। त उसले यहाँ खर्च गर्छ, अमेरिकाले पनि, चीनले पनि एसिया पेसिफिकै रिजनमा खर्च गर्ने भयो। किन ग्लोबल टाइम्स त साह्रै आधिकारिक हुन्छ उनीहरूको त्यहाँ। त्यसै अनि फेरि त्यसको एडिटर त अब कम्युनिस्ट पार्टीको सदस्य त हुने छँदैछ, पहिला सेनाको ब्याकग्राउन्ड हो उसको त। भनेपछि त्यसै लेखेकै हुँदैन। र त्यहाँ चाहिँ लेखहरू आउँदाखेरि, समाचारहरू आउँदाखेरि विभिन्न विज्ञहरू मार्फत ती समाचारहरू तयार भए हुन्छन्। विज्ञहरू भन्दाखेरि नेपाल त एकजनाले खाइदिए, कहिले कहिले यो अशोक मेहता टाइपका मान्छेहरू हुन्थे सेना ब्याकग्राउन्डका, नत्र एसडी मुनि भनेर 40 वर्षसम्म नेपाल उसको थेसिस चाहिँ नेपालको राजनीति हो। त्यसमा उसले 40 वर्षभन्दा अगाडि पिएचडी गरे भरमा यो भारतीयपछिको सबै उही नै हो प्रवक्ता भने जस्तो गरेर यहाँ दिन चाहिँदोभन्दा बढी महत्त्व दिएर गरेका थिए। तर चीनमा चाहिँ विभिन्न युनिभर्सिटीमा विज्ञहरू डेभलप गरा हुन्छ छन् नै। यहाँबाट अब उसले वर्षको 7000 सेमिनार गर्छ इन्टरनेसनल, नेपालबाट नि कयौँ जान्छन्। नेपालबाट नि उसले सेनामेना बनाएको छ, उनीहरूको सिफारिसमा जान्छन्। नेपालबाट पनि बनाएको छ उसले, भारतीयहरूले बनाए मात्र होइन, उसले नि बनाएको छ। अब त्यसमा तीव्रता आउने हो भन्दाखेरि छिमेकीहरू सक्रिय छन्। यो सङ्केत चाहिँ प्रधानमन्त्री भइसकेका अहिले जुन प्रजातान्त्रिक किसिमले इलेक्सन त बडो डेमोक्रेटिक किसिमले नै भयो नि त, इलेक्सन त नभए होइन नि है। त्यो किसिमले आएको सरकार प्रमुखलाई थाहा नहुने हुँदैन। अनि सेनाले त अवश्य डिटेलमा भन्छ, ऊ साह्रै न्युट्रल छ भने पनि भन्छ, उसको अलिकति चित्त नबुझाएर छ भने भन्छ, तर्साउनलाई पनि भनिदिन्छ। तर भएको कुरो, एक्युरेट कुरो उसले खेल्ने भने के हो त भएकै कुरो, तर उसले प्रेस गरेर भन्छ। यो भनिया पक्कै छ। भारतीय सोचले पनि नेपालमा अब केही हुन ला केही न केही चाहिँ
त्यहाँ अवगत गराइदियो अनि त्यो गराउँदाखेरि बाबुरामको छवि त बढ्ने भयो नि त। ओहो यसलाई त स्रोत त गजब छ नि यसको भन्छन् भनेर। अनि त्यस मार्फत भने बाबुरामको सोच मार्फत यो प्रभाव हुनसक्छ। नत्र बाबुराम भट्टराईका कति कमजोरी पनि त छन् नि, नभए होइन नि। त्यो कमजोरीको बावजुद पनि मलाई आएको सूचना अनुसार भनेर त्यो दाबी गर्दैनथे होलान्। र यो त भरे भोलि 1-2 महिनामै 1-2 हप्तामै हुने कुराहरू केही भयो भने त्यो भन्नुको मतलब उनले त आफ्नो प्रेस्टिज स्टेकमा राखे नि त विष्णु। त्यहाँ त्यो राखेकोले उनको कुरालाई पनि हामीले अलि सिरियसली हेर्नै पर्छ। सेना प्रमुखको त सबभन्दा ठुलो कुरो भइहाल्यो। अनि अहिले सर्वोच्चमा जे भइरहेछ, अब अरूहरूलाई भावे त खुब गाली गर्थे, नौटङ्की नाटक इत्यादि भन्थे, भद्रगोल भाँडभैलो भन्थे। हामीले त सम्मान्य सर्वोच्चलाई त त्यस किसिमको शब्द प्रयोग गर्न भएन है। तर त्यहाँ चाहिँ अलि साह्रै अप्ठ्यारो अवस्था त्यहाँ आएको देखिन्छ। त्यो अवस्था आएकोमा अब त्यसैको पीडाले अथवा त्यसैको व्यस्तताले हो कि अब सर्वोच्चको अब प्रधान न्यायाधीश पनि अस्वस्थ हुनुभयो भनेर त्यहाँ सुनियो, है भर्खरै सुनियो। अब आज इजलास बस्नु पनि सकेन भनेर सुनियो। अब यो जम्मैले चाहिँ अनिष्टको पूर्व सङ्केत जस्तो लाग्छ। मैले अनिष्ट भने पनि मेरो लागि चाहिँ अनिष्ट होइन है। फेरि मेरो लागि चाहिँ परिवर्तन ठुलो परिवर्तनको पूर्व सङ्केत हो भन्ने देखिन्छ। र यसमा यो बुदालाई टुङ्ग्याउनुको लागि चाहिँ चरम भ्रष्टाचार, विधिको शासन हुँदै नहुने सबै दलले भनेका छन्, सत्तारूढ दलका बाहेकले नेताहरूमा एक आपसमा विश्वासै नहुने, आरोप प्रत्यारोप तीव्र रूपमा छ। अनि यता आर्थिक स्थितिमा हो भने यत्रो बाहिर यो दक्षिण एसियामा सबैभन्दा कम राहत दिने नै नेपाल मात्र छ। अरू ठाउँमा दिएको छ झन् सम्पन्नौति दिइरहेछन्। जबकि उहाँ त सेभिङ्स हुन्छ नि, बचत हुन्छ नि, यहाँ त बचत छैन नि त आम नेपालीको। अब उहाँ अमेरिका आयो भने भ्याक्सिनेसन दिन आऊ तिमीलाई $100 पनि दिन्छु, बियर पनि खुवाउँछु भनेको छ। 1 क्यान बियर पनि खाने, $100 दिने। हामी यहाँ नेपाली घन्टौँसम्म कुरेर भ्याक्सिनेसन पाऊँ भन्दाखेरि नि पाएको छैन मान्छेले। सोच लागिरहेको हुनुपर्छ। त्यस्तो अवस्थामा यस्तो सङ्कटकाल भने यही हो। अनि यस्तो अवस्थामा पनि नहुने हो भने भोलि जा भने जा, आयो भने आ, खालि सरकार प्रमुख जो हुन्छ उसले जे भन्यो त्यो मात्र गर्ने हो भने यो सेनाले आफूलाई हामी चाहिँ गैर राजनीतिक संस्था हो भनेर टर्दैन। उसको औचित्यमै ठुलो प्रश्न आउँछ। उसको औचित्यमा प्रश्न गर्ने त पहिला यही वामपन्थीहरू हुन्। वामपन्थीहरू ओलीका दलदेखि लिएर पुष्पकमल दाहालका दलहरूदेखि लिएर मधेसवादी समूहहरू, त्यो बेला दल भन्ने त थिएन पहिला है, ती समूहहरूले जहिले पनि सेना किन चाहिन्छ, यही पञ्चायत टिकाउनले राखे हो भन्थे है। त्यसपछि त नेपाल पनि किन राखिन्थे, राजतन्त्रकै लागि राख्यो, नेपाली फालौँ भने पनि हुन्थ्यो। हुन त आन्तरिक उनीहरूको मनसाय त त्यही थियो होला। त्यस अवस्थामा सेना चनाखो हुनुको मतलब उसले सबैलाई अवगत गराइसक्यो महत्त्वपूर्ण ठाउँमा यस्तो छ भनेर, ताकि भोलि यहाँ केही घटना घट्यो भने पनि नौलो कसैले नहोस्, सेना अलिक बढी सक्रिय हुनु पर्यो भने नौलो नहोस् भनेर। र सेनाले परिवर्तन कुनै न कुनै रूपमा खोज्यो कि भन्ने सङ्केत आयो है। उसले यो संविधान फाल यस्तो त पक्कै भन्दैन। यो पछिल्लो समय भारतको भूमिका र ओलीको कदमलाई अलिकति प्रश्न पार्ने प्रयास गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरिसकेपछि पहिलोपटक पुस 5 गते उहाँले संसद भङ्ग गर्नुभयो। सर्वोच्चले संसद पुनर्बहाली गरिदियो। त्यसपछिका घटनाक्रममा पनि उहाँले च्यालेन्ज नै गरेर भन्नुभयो, यदि सरकार बनाउन तिमीहरूले सक्छौ, समर्थन फिर्ता लिन्छौ भने ल्याऊ भनेर उहाँले च्यालेन्ज गर्नुभयो। सबै एक पक्षतिर उभिँदा उहाँ एक्लोपट्टि हुँदा पनि ओली सरकार गिरेन र त्यो बीचमा भारतले पनि हाम्रो साथ ओलीलाई नै रहेको भनेर भन्यो। यो पछिल्लो समय भारतीय पूर्व विदेश सचिव श्याम शरणले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु हिन्दू राष्ट्र र राज संस्था फर्काउनको निमित्त वाचा गरेका छन् भनेर पूर्व विदेश सचिव श्याम शरणले भने। यसको सङ्केत
भारतको चासो के देखिन्छ यो घटनाक्रम हेर्दा? भारतले त पहिलो स्वार्थ त आफ्नै राख्छ नि, आफ्नै स्वार्थलाई केन्द्रबिन्दु बनाउँछ। यो त स्पष्ट छ। सकभर प्रयोग गर्ने सन् 1950 को सन्धि, असमान सन्धि भनेर सबभन्दा चर्को स्वरले बोल्ने त यही केपी ओली, माधव नेपाल, झलनाथ खनाल र उनका पूर्वजहरू है, पुष्पकमल के अरे पुष्पलालदेखि लिएर सबैले। अब बाबुराम भट्टराईले नि भन्थे भन्नाले त हामीले त उही खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेर छन्। त्यस्तो बेलामा मोहन शमशेर को अन्तिम अवस्था भइसकेपछि भारतले त्यही कमजोर अवस्थामा यस्तो सन्धि गरायो 1953 को। अहिले पनि यिनी कमजोर भएको बेलामा हामी तिम्रो साथ छौँ भनिदियो, पछि त अब आम जनताले यसो गर्यो बा सेनाले यसो गर्यो या भन्दै भइहाल्छ, कसले त्यहाँ कराउने र त्यसैले उनलाई प्रयोग गरेको हो। र उनले 3 हप्तासम्म जुन स्वर हुन्थ्यो उनको उच्च स्वरमा बोल्थे, किनभने अपठित भने अपठितै हुँदो रहेछ भन्छु म चाहिँ। पठित हुँदैमा योग्य हुँदैन, अपठित भएपछि अपठितै हुँदो रहेछ। अनि हामी चाहिँ उहाँ जङ्गबहादुरले पछि जाने थिए र लेख्न जाने थिए भन्ने कुरा नगरौँ। उहाँ 1846 को कुरा गर्ने अहिले आएर त्यो कुरा त भएन नि त, होइन? कहाँ उहाँ 170-80 वर्ष अघिको कुरा गरेर त भएन नि। त उनले त्यो आङ्कलन लगाएर चाहिँ नजिककाले जे भनिदियो त्यहीमा हिँड्ने रहेछन्। नजिककाले एउटा नयाँ कुरा भने त्यही भनिदिने, आफूले जाने छु जस्तो गर्ने। त्यो स्थितिमा उनी रणभुल्लोमा परे। पछिल्लो दिनमा उसले साथ दिन्छु भने चाहिँ भारतले सधैँ सबैलाई खेलाउँछ। उसले पाएसम्म राजालाई नि खेलाउन खोज्छ, वामपन्थीलाई नि खेलाउन खोज्छ, पश्चिमा मुलुक नजिक रहेका प्रजातन्त्रवादी भन्नेहरूलाई पनि खेलाउन खोज्छ। उसले सधैँ गर्छ, सबैको त्यही नै हो नि स्ट्राटेजी त। तर उसले अब ओलीका दिन गयो भन्ने बुझिसकेको छ है, ढिला। उसलाई त्यसैमा मात्र भर पऱ्यो भने भारतप्रतिको जुन नकारात्मक भाव छ नेपालीहरूमा झन् बढ्छ भन्ने हुन्छ। उसैले साथ दिएर टिकाएको भन्ने हुन्छ। किन टिकाएको भन्ने हुन्छ भने राजेन्द्र महतो र शरदसिंह भण्डारीहरू जस्ता आएकाले यिनीहरू यसो दे अनि नागरिकता विधेयक आयो। के अरे विधेयक त्यहाँ सदनमा भएको यति भइसक्यो, अध्यादेश मार्फत ल्याउने, अहिले आउने, चुनावी समयमा ल्याउने, यही हो सङ्कट भने। चुनाव घोषणा गरिसकेका छ, कति लामो अवधि भइसक्यो, विधेयक त्यसै परिरहेछ सदनमा नागरिकता सम्बन्धी। खुरुक्क अहिले अध्यादेश मार्फत गर्ने भनेपछि राष्ट्रपति र प्रधानमन्त्री यिनीहरूले के गरे हो भनेर चाहिँ के गरे हो भनेर यिनीहरूलाई कारवाही हुनुपर्छ। आम जनताबाट कारवाही हुनुपर्छ। यो चाहिँ त्यो आम जनताबाट कारवाही हुनलाई त परिस्थिति बदलिन पर्यो नि त। भन्दाखेरि यहाँ सत्तामा ठुलो परिवर्तन त हुन्छ नै, तर सत्तामा मात्र होइन व्यवस्थामा नै हो। व्यवस्थामा भएन भने 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, नभइकन सुखै नै छैन। अब कतिले चाहिँ सिक्किमीकरण हुन लाग्यो, फिजीकरण हुन लाग्यो भनेको छ, म पनि भनिरह हो। तर हामीले यो भन्दैमा यी मूलधारका दलहरू र नेताहरूमा परिवर्तन आउँदैन उनीहरू, किन उनीहरूको स्वार्थ यसैमा छ। अहिले हालिमुली गरेका उनीहरूको अथाह सम्पत्ति जोडेका छन्, तिनीहरूको दोस्रो पुस्ता बिचौलिया बनेर खाएको छन्। हेर्नुहोस् न, ठुला नेताका सबै सन्तानहरू हेरी हुन्छन् नि, त्यहाँ खाएका छन्। अनि सबैका उनीहरूका सल्लाहकारदेखि लिएर निकट मानिएकादेखि लिएर नेपालमा त एउटा गजबको भाषा छ। अरू मुलुकमा भए त के भने यो मान्छेको त के हो, यसको सेक्सुअल ओरिएन्टेसन के रहेछ भनेर शङ्का गर्छन्। म बेडरुममै जान्छु नि भन्थेँ। उहाँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो बेला नि मैले 5-7 जना भेटेँ, म त उहाँको बेडरुममै जान्छु नि भन्थेँ। सुशील कोइराला गयो भने म त बेडरुममै जान्छु नि भन्थेँ। अहिले पनि केही प्रकाशकहरू म त उहाँको बेडरुममै जान्छु नि भनेर आफ्ना कर्मचारी पत्रकारहरूलाई भनिरहेको थिएँ। 2-3 वर्षदेखि यता उनीहरू नै भनिरहेको हुन्छन्। अब त्यहाँ गा भन्ने त्यो एक्सेस किन पाए भनेदेखि बिचौलिया बने, बिचौला बनाउन दिइयो र आफ्ना नजिकका मान्छेहरूलाई पैसा कमाउन अवसर दिइयो। यही हो सङ्कटकाल भने। यस्तो सङ्कटकालीन अवस्था आएपछि कसले के गर्ने त भने एउटा स्ट्रिट आन्दोलन ठुलो हो कि भनेदेखि सेना आउनुपर्ने हो। दुईटै आएन भने त कमजोर भएर यहाँको सबै थोक अरूले खाइसकेका हुन्छ। हाम्रो संस्कृतिमा ठुलो ह्रास आउँछ र अरूले ठुलो चेन्ज गर्छ। चेन्ज भनेको वेशभूषा, भाषा, धर्म सबमा ठुलो इक्वेसन फरक हुन्छ, टेक्टोनिक डिफ्रेन्स आउँछ त्यहाँ चाहिँ। यो पछिल्लो भाषालाई राजनीतिक दलहरूको नेताहरूको भनाइलाई चाहिँ कसरी लिने त? जस्तै शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालको एउटा समूहले
यो गणतन्त्र र संविधानको रक्षाको निमित्त एकजुट हुनुपर्ने अवस्था आएको छ। यसका निमित्त हामी जस्तो प्रकारको कदम चाल्न पनि तयार छौँ भनेर उहाँले भन्नुहुन्छ। यो संविधान, गणतन्त्र, धर्मनिरपेक्षता गयो भने राष्ट्रपति र प्रधानमन्त्री मिलेर नै जान्छ। उनीहरूले योजना अन्तर्गत नै यो समाप्त पार्न लाग्दैछन् भनेर उहाँहरूको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो गणतन्त्र संविधान बनाउनकै लागि मैले 14 वर्ष जेल बसेँ, यसको रक्षा गर्नु मेरो प्रमुख दायित्व र कर्तव्य हो भनेर उहाँले त्यसो भन्नुहुन्छ। यता भारतीय पक्षले फेरि अघि पनि मैले कुरा उठाएँ, पूर्व भारतीय विदेश सचिव श्याम शरणले प्रधानमन्त्री केपी शर्मा ओलीले त नरेन्द्र मोदी सामु हिन्दू राष्ट्र र राज संस्था फर्काउनको निमित्त उहाँले भित्री रूपमा बाचा समेत गर्नुभएको छ भनेर त्यस्तो खालको यी यावत घटनाक्रमलाई कसरी बुझ्ने? होइन, यो श्याम शरणलाई चाहिँ आवश्यकताभन्दा बढी महत्त्व दिएको पहिला हो। उनको भूमिका थियो, उनले खेल्ने मौका पनि पाए, नभएन। अहिले भारतीय जनता पार्टीको सरकारले उनलाई गन्दैनन्, उनको तिक्तता मात्र हो। अनि उनले चाहिँ मेरो उपलब्धि ठानेछन्, उनले त आफ्नो उपलब्धि नेपालमा भएको परिवर्तन, अनि त्यो उपलब्धि जान लाग्यो भनेर उनी भौतारेर बोलिरह मात्र हो। उनले चाहिँ उनी भारतीय सरकार निकट छैनन्, अहिले छँदै छैनन्। उनी चाहिँ त्यो नभएले अनि क्रिटिसिजम आइरहन्छ। एसडी मुनीलाई नि पन्छाइदिइहाले, टाइममा अनेक कुरा आइरहेको हुन्छ। एसडी मुनीलाई उनीहरूले पन्छाए, उनीहरूको भूमिका छैन। त्यो त उनले एउटा लेखले पनि मन्जीव सिंहको लेखे हुन्छ नि त। मन्जीव सिंह अब त अस्तिसम्म उहाँ राजदूत, हाम्रै राजदूत भएर यी के अरे नेपालस्थित राजदूत त उनी नै थिए नि त, होइन? अब उनी बिजेपी नजिक, उनले त आफ्नो टर्म बढाउनु खोजेका थिए। अनि आफ्नो टर्म सकिने 7-8 महिना अगाडि दिल्ली गए। दिल्लीमा चाहिँ अब तिम्रो टर्म चाहिँ एक्सटेन्ड हुँदैन, नत्र उनले टर्म अलिकति एक्सटेन्ड गर्न खोजेका थिए। उनीबाट नेपालमा अराइएको काम राम्ररी भएन भन्ने थियो उनीहरूको। यो कसले भन्यो भन्दाखेरि बिजेपी नजिकका अलि माथिल्लै तहका नेताहरूले अरूसित नेपालीहरूसित कुरा गर्दाखेरि भने अब यो चाहिँ उनीहरूले विश्वास गरे। अब अहिले बाइ द वे, अहिले पछिल्लो समयमा यो 2 हप्ता जति यता कम्तीमा 3 जना राम्रा नेपाल स्थित राम्रा सूत्रहरू भएका व्यक्तिहरूले भनेका छन् कि तिमीहरू कहाँ त परिवर्तन हुने भयो अब, होइन? अनि ठुलो परिवर्तन हुँदैछ, होइन? जे होस् तिमीहरूलाई अब बधाई भन्नु पर्यो, किन तिमीहरूकै चाहना अनुसार त हुने होला नि भनेर भनेछन्। 3 जना बडो ठुलो सोर्सहरू पनि भारतीय पक्षको पनि ठुलो। नेपालमा तिनीहरूको नाम लिँदाखेरि यिनीहरू त केही जान फकार छन्, यिनीहरूले बुझेका छन् भन्ने व्यक्ति नेपालकै मान्छेहरू छ भनेपछि दुईटैको सम्पर्क रहेछ। हामीले त त्यही ठान्न पर्यो कि त्यो भनेका छन्। र मैले पनि यी 3टा स्रोतहरूको जानकारी चाहिँ राम्रो छ उनीहरूको भनेर त्यो हिसाबले मान्दै आएको है। मेरो पोलिटिकल ओरिएन्टेसन अर्को होला, विचार अर्को होला, त्यो छ। यो 2 हप्ता पनि भएको छैन। त यस्तो स्थितिमा श्याम शरणले भने महत्त्व दिन पर्दैन। श्याम शरणको सत्ता नजिक भारतीय जनता पार्टी नजिकका विद्वानहरूले केही लेख्यो भने उसको आइडिया यहाँ फ्लोट गर्यो, भ्रम पार्नलाई वा सचेत गर्नलाई वा पूर्वाभ्यास नेपालीहरूलाई नै होस् भनेर गर्नलाई भनेर देखियो। तर समग्रमा के देखिन्छ, श्याम शरणकै पनि यहाँको डेभलपमेन्टबाट ऊ खुसी रहन्छ भन्ने भयो भनेपछि यहाँ केही हुन लाग्यो भन्ने देखियो। अब एउटा चाहिँ अब बाबुराम भट्टराई र अब यहाँ भयो भने बोल्नु पर्यो भने पनि प्रोटोकल नमिल्ने भने हुन्छ नि। यहाँ चाहिँ सधैँ गयो भने हामीले बोल्यो भने त हामी त लास्टमा प्राध्यापक भयो, कसले गर्ने अब मास्टरी डाक्टर बोकेर हिँड्ने मास्टरी पछाडि बोले प्रोटोकल त्यत्रो कन्सियस मान्छे कत्रो न विद्वान। यहाँ विद्वान प्रधानमन्त्री भन्ने बित्तिकै पर्यायवाची शब्दमा त बाबुराम भट्टराई नै मान्ने हो नि त। अब उनले उहाँ एउटा अतुल भन्नेसित मिलेर उसको नाम अगाडि आएछ त्यहाँ है, अतुल एन्ड भट्टराई भनेर पुरै नाम दिएको छ, दुइटैको थिएन त है, दिएको छ, लेखा छ हिन्दूमा डेमोक्रेसी एट स्टेक भनेर। अनि कन्सर्न एक्सप्रेस गरेको छ त्यहाँ। अब बाबुराम भट्टराई आफैले चाहिँ रिभाइज गर्नुपर्ने छ। बाहिर देख्दाखेरि अलिकति क्रान्तिकारी जस्तो स्वर गर्ने, तर अब पहिलाको जस्तो अवस्था रहेन भनेर उनले सङ्केत पाइसकेका हुनुपर्छ। त्यही कारणले नै होला उनले चाहिँ कहिले एकथोक बोल्छन् अनि फेरि कहिले पहिलाको आफ्नो बानी गाली गरे हुन्छन्। जस्तै कहिले राज संस्था पनि एउटा शक्ति हो भन्ने आशयको यो विचार हालसालै दिएका छन्।
है। फेरि यो चाहिँ अब गणतन्त्र जानला भन्ने पनि कुरा गर्छन्। उनी नै भन्छन् म चाहिँ राजा ज्ञानेन्द्र बिरामी हुँदाखेरि म गएको थिएँ भने है भने नि त। भन्न त मैले रात दिन भन्थेँ, मेरै पनि केही न केही त जुन चाहिँ सुन्या होला नि होइन। गएको त हुन्, खालि मेरो चाहिँ अब्जेक्सन के थियो भने जानी 1-1.5 महिना अगाडि राजा चाहिँ मन्दिरमा गएर भेट यसरी जम्मा गर्ने हो भने म आवे थुनिदिन्थेँ भनेको थिएँ। त्यसको 2 महिना हुन नपाउँदै फेरि उहाँ दर्शन भेटको लागि गए कि स्वस्ति गर्न गए त उनी नै जानु है। मैले यो यसरी किन भने भनेदेखि अरूले गर्यो भने बेठिक, उनीहरूले गर्यो भने ठिक। वामदेवले उहाँ चाहिँ उहाँलाई टिका लाउन गयो होइन, राजा वीरेन्द्रको लाउनेखेरि जस्टिफाई गरिरहेको थिएँ होइन। मै हुँ बरु यत्रो राज संस्थाको दुनियाँ कुराहरू पनि कहिले टिका लाउन गएको छैन म। यदि यहाँ केही परिवर्तन हुन लाग्यो भने कुनै पनि हालतमा राजा ज्ञानेन्द्रलाई थाहा हुन्छ। केपी ओलीलाई स्पष्ट रूपमा नहुन सक्छ, राजा ज्ञानेन्द्रलाई हुन्छ। अब भावी दिनमा जसको भूमिका हुने सम्भावना बढ्छ उसलाई थाहा नहुने हुन्छ। अरूले त एउटा पावर भनेर मानेका छन्। त्यसैले त नरेन्द्र मोदीले पटक भेटेका छन्। अब पोहोर पनि भेट्या हो लकडाउन अगाडि, अस्ति लकडाउनको टाइममा पनि भेटेको, सी जिङपिङले 3 चोटि भेट्या हो। सी जिङपिङ परारी यहाँ आउँदाखेरि पनि अब विशेष टोलीको सदस्यलाई पनि त्यहाँ पठाएको निर्मल निवासमा, जबकि हाम्रो सरकारले त्यो प्रसन्न हुँदैन त्यस्तो जेस्चरबाट भनेर जान्दै गर्नुको मतलब केही न केही एउटा शक्ति हुन् भनेर उनीहरूले मानेको। र अहिले विगत 3 वर्ष यता राजा आऊ देश बचाऊ भन्ने, कोही चाहिँ राज संस्था चाहिन्छ, एउटा भूमिका राजालाई दिनै पर्छ, कोही चाहिँ यो अन्याय किसिमले राज संस्था हटाएको रेफरेन्डम पनि गरे होइन, संविधान सभाले आम जनतासित छलफल विस्तृत रूपमा गरे पनि होइनन्, धोकापूर्ण किसिमले ल्याएको संविधान हो यो भनिरहनेको आवाज अहिले बढ्दै गएको बेलामा पक्कै ठुलो कन्स्टिट्युसनल क्राइसिस हुन्छ। त्यो क्राइसिस हुने बित्तिकै सुरक्षा निकायहरू सजग हुनुपर्छ र सक्रिय हुनुपर्छ। सजग भइसक्या छनक पाइसक्यो। केपी ओली जस्तो 3 हप्ता अहिलेसम्म त्यत्रो ठुलो रागो गर्जिया जस्तो गरेर ठुलो स्वरले बोल्ने प्रधानमन्त्री कसैलाई कहाँ हो भनेर खोज्दै त मै कहाँ आउँछन् भन्ने व्यक्ति अहिले गएर चाहिँ म 3 वर्ष अगाडिको स्थितिमा म जान तयार भने अस्तिसम्म जान्न, कहाँ जाने के जाने भन्ने, सुधारेर आऊ भन्ने। अहिले त सुध्रिया छैन उनीहरू, आऊ भन्ने फेरि सुधारे। अब सुध्रे भने नि हुन्छ नि, सुध्रे भन्ने शब्द पनि प्रयोग गर्न सक्दैन उनीहरू। त्यसले यहाँ केही हुँदैछ भन्ने चाहिँ ठुलो सङ्केत दिन्छ।